यो मकटार यो शङ्खु हो शङ्खु इटे यो फाँट है उता बतासे अब यो हाम्रो मकटार हो यता पस्तली जाने बाटो हो है अनि यो मकटार बाल्ल भन्छ हामीलाई यो मकटारबाट यस्तो बाल्लबाट यस्तो छिर्नियो यो बाटो बिग्रेको बनाइरहेको कारणले म घुमेर यताबाट आएको अनि त्यही हो अहिले सबै आलु छ ल सबै एग्रिकल्चरल प्लेस हो हाम्रो है Welcome to my video, welcome to Sarvaya Happy Moments. क्या है भनी रे ए हामीले त डरै नहुने भयो तिमी भयो यस्तो ल गाइस अनि हामी कहाँ जाँदैछौँ त बाबु तेरै गाडी कुडेर क्या लाग्छ है बाबु छ छ छ हेर तुलोमा हेर हिँड हिँड रोटी पिङ हिँड हिँड हामी रोटी पिङ खेल्न गइरहेको छौँ रोटी पिङ डाँडा हाम्रो भाइरल डाँडा कालीदेवी थान काली छ बाबु ढुल्नोड छ रोग लाग्छ रोग तिमीले किन कट्टु लाग्यो हामी चाहिँ डाँडा गइरहेको छौँ कालीदेवी थान दर्शन पनि गर्ने अनि खै त बोले अनि के गर्ने रे रोटी पिङ खेल्ने हामी कि रोटी पिङ छ र अहिले छ हाम्रो हाम्रो डाँडा जाँदैछ हामी हामी जङ्गल सफारी सल्लाहकारी हिँडिरहेछौँ भट्टाभट हाम्रो यो पनौती नगरपालिका कतिमा पर्छ कतिवटा नम्बर हाम्रो एघार रे तिमी कहाँ बल्थलीबाट आयो क्या हो हो ल हेर मैले कसरी थाहा भयो धुल्न ओडा बाबु लास्ट फोरी तिमी त चाँडै मर्छौ यस्तो धुलो खेल्यो भने त धेरै बाँच्न मन छ कि छैन बाबु हाम्रो बच्चा बेलाको पोखरी तिमीलाई थाहा नै थिएन मै सानो तिमीहरूभन्दा सानो थियो पोखरीमा त यहाँ पोखरी थियो पहिला पौडी खेल्थ्यौँ हामी त्यसपछि चौर बन्यो त्यसपछि अहिले ठुलो चौर बन्यो अहिले इमेजिन गराएको त यहाँ पोखरी हुँदा कस्तो थियो होला
कालदेवी डाँडा हाम्रो चाहिँ मेन सबैको मूल मन्दिर भन्ने कालदेवी स्थान हो. सबैले कालदेवी मान्नुहुन्छ. हाम्रो गाउँको सबै चारवटै टोलको सबैले. अनि अस्ति चैत्र दसैँ भएको थियो. चैत्र दसैँमा आउनु पाइएन भनेर खिचिन्थ्यो होइन त. अनि कस्तो रमाइलो भयो चैत्र दसैँ? के भयो त खै भनौँ त. अलिअलि सानो सानो के रमाइलो नाच्यो तिमीहरू? सब डाँडाडाँडा हामी सब देखिन्छ. डाँडामा तपाईँहरूलाई बलथली पनि देखाउँछु, पनौती देखाउँछु. यो हाम्रो ला हेबेली डाँडा दसैँमा मेला लाग्छ. यो हाम्रो प्लेन डाँडा थियो. मेरो बाल्यकाल यहीँ धेरै बित्या छ. यहाँ ल हामी हाइटमा आइपुग्यौँ. यो मकटार, यो शङ्खु हो. शङ्खु इटे यो फाँट है उता बतासे. अब यो हाम्रो मकैटार हो. यता पस्तल जाने बाटो हो यो. अनि यो मकैटार बाल्ला भन्छ हामीलाई. यो मकैटारबाट यो बाल्लाबाट यस्तो छिर्ने हो. यो बाटो बिग्रेको बनाइरहेको कारणले म घुमेर यताबाट आएको. अनि त्यही हो, अहिले सबै आलु छ ल. सबै एग्रिकल्चरल प्लेस हो हाम्रो है. लास्ट रेजिडेन्टल एरिया. आलु आलु चाहिँ इलाम इलाम बगर जस्तो भएको छ होला अहिले. अनि यता बल्थली छ. बल्थली महाभारत डाँडा महाभारत
मेन मन्दिर देख्नुहुन्छ हाम्रो रोटी पिङ छ यो चाहिँ यो कल्चर चाहिँ हाम्रो पुरानो नेपालसम्म कल्चर हो है रोटी पिङ पुरानो वर्षको यही होला हेर्नुहोस् हाम्रो मन्दिर चाहिँ हजुर मन्दिर हो हाम्रो कालीदेवी मन्दिर आज हेभेल्ली डाँडामा छु मामा घर अनि त्यही फाटमा तपाईँलाई म सबै इन्फर्मेसन दिइरहेको छु वरिपरिको होइन एकदम माथि डाँडामा छु रोटी पनि खेलिरहेको छ घोडाहरू कति गाह्रो हुँदो रहेछ त यो त मैले त अहिलेसम्म खेलाएको थिएँ नि यो हलाउन सकिरहेको छैन एकजना मान्छेले